उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। श्रुति सम्वेकको गएको श्रृङ्खलादेखि हामी राजेश्वर देवकोटाको उपन्यास द्वन्द्वको अवसान शुक्रबारको श्रृङ्खलामा सुन्दै आएका छौँ। द्वन्द्वको अवसानमा महाभारतको महायुद्ध प्रारम्भ हुनुभन्दा केही दिन अघि र समाप्ति भएपछिका केही दिनको कथा पृष्ठभूमिमा छ र यसको अग्रभागमा कर्णको कथा छ। महाभारतको युद्धमा कर्णको कति महत्त्व छ भन्ने कुरा उसलाई आफूतिर मिलाउनको निम्ति पाण्डव पक्षले गरेको कूटनीतिक प्रयत्नबाट स्पष्ट हुन्छ। कर्ण पाण्डव पक्षमा लागेको भए महाभारतको लडाइँ नै हुने थिएन र द्वापर युगको भित्रभित्रै सल्किएको द्वन्द्वको अवसान पनि हुने थिएन भन्दै यो भूमिका तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति माधव प्रसाद घिमिरेले यो पुस्तकमाथि लेख्नुभएको भूमिका हो। अब हामी यसै उपन्यास द्वन्द्वको अवसानको दोस्रो श्रृङ्खला सुन्छौँ। पाण्डवहरूले युद्धको घोषणा गरे, दुर्योधनले हाँक स्वीकार गर्यो। युद्धको निमित्त दुर्योधनको बन्दोबस्त धेरै ठुलो थियो। मित्र कमाउनमा दुर्योधन धेरै सिपालु भएछ। कौरव र पाण्डवको बीचमा युद्धको घोषणा भएको खबर पाएपछि देश देशावरका राजा र जौटाहरूले एकातिर लाग्नुपर्ने अवस्था थियो। दुर्योधनले आह्वान गर्यो, वास्तवमा युद्ध सुरु भएपछि दुई महाशक्तिको बीचमा कहिले को अलग रहेर टिकेको छ र देवासुर सङ्ग्राममा ब्रह्माण्डका सबै दुई भागमा विभाजित थिए। महाभारत युद्ध पनि त्यस्तै महायुद्ध हो। दुई महाशक्ति बाहेक तेस्रो महाशक्तिको अस्तित्वको कल्पना पनि हुन सक्दैन। तृतीय पक्ष उति नै शक्तिशाली छ भने शेष दुई पक्षको बीचमा कहिल्यै कुनै लडाइँ सम्भव पनि हुन्न। वस्तुतः मनुष्य जातिको विकासक्रममा तेस्रो शक्ति भन्ने हुँदा पनि हुन्न। विकासक्रममा पुरुष र प्रकृतिको कल्पना दुई परस्पर विरोधी शक्तिको संयोजन होइन र यो सकारात्मक प्रक्रिया हो, किनकि दुवैमा एकको पनि अन्त नभई परिणाम निस्कन्छ। तर अहम् र अस्तित्वको स्थापनाको लागि जुन सङ्घर्ष हुन्छ त्यस विकासक्रममा सत् वा असत् कुनै एउटाको अन्त हुनुपर्छ। जो तटस्थता या मध्यस्थताको कुरा गर्छन् त्यो शक्तिहीनहरूको पलायनको उपाय हो। यसरी दुर्योधनले कसैलाई तटस्थ बस्न दिएन। राज्य व्यवस्थामा दुर्योधनको चातुर्य र योग्यताबाट प्रभावित भएर कैयौँ राजाहरू दुर्योधनतिर लागे। वास्तवमा तीमध्ये कैयौँ पाण्डव पक्षबाट लड्ने तयारी गरेर आफ्ना राज्यबाट हिँडेका थिए। राजाहरू, मुखियाहरू, गुरु पुरोहितहरू एक एक पक्षमा लागे। केवल कृष्णका दाजु बलराम असंलग्न हुँदा भएका महाभारत युद्धभर कहाँ अल्पिए कसैले खोजी गरेन। कौरव र पाण्डव दुवै पक्षको परस्परको सहमतिबाट युद्धको मैदान कुरुक्षेत्र हुने तय भयो। युद्ध प्रारम्भ हुने दिन निर्धारित भयो। लडाइँ हुने समयको अवधि सूर्योदयदेखि सूर्यास्तसम्म कायम गरियो। युद्धका नियमहरू जो परम्परादेखि निर्धारित थिए ती लेखिए। जो थप्नुपर्ने थियो त्यो थपियो। दुवै पक्षका योद्धा र नीतिज्ञहरूले सभा गरेर नियमको कागज खडा गरे। केही नियम यस्ता थिए, कसैको पनि पछाडिपट्टि अस्त्र वा शस्त्र प्रहार गर्न पाइने छैन, लुकेर मार गर्न पाइने छैन, जाङभन्दा तल पनि हिर्काउन पाइने छैन, दुईजना लडिरहेको बेला तेस्रोले चोरी हान्न पाउने छैन, जसले जसलाई हाँक दियो त्यसले त्यसैसित लड्नुपर्नेछ, कोही ढलिसकेपछि त्यसमाथि प्रहार गर्न पाइने छैन, कसैको सारथीलाई हान्न पाइने छैन, कुनै योद्धाको रथ बिग्रियो भने उसलाई रथ बनाउने वा अर्को रथ चढ्ने मौका दिनुपर्छ, कुनै जालझेल या कृति गर्न पाइने छैन, युद्धमा संलग्न कुनै पक्षमा अन्नपानी सकियो भने अर्को पक्षले आपूर्ति गर्नुपर्नेछ। यो अन्तिम प्रस्ताव सभामा पेश हुँदा दुर्योधनले आपत्ति गर्यो। पाण्डवहरूको अपेक्षा दुर्योधनसित अन्नपानीको भण्डार ठुलो थियो, उसका सैन्य पनि धेरै थिए। राज्यले भने, मित्र दुर्योधन, तिमी राजा हो, तिमीसित लड्न आउनेहरू तिम्रै राज्यका प्रजा हो, यो लडाइँ तिम्रै राज्यको भूमिमा भइरहेछ। अर्को राज्यका प्राणी भोका परे भने राजाले अन्नदान दिनुपर्छ भने लडाइँ अन्त नहुन्जेलसम्म यस राज्यका तिमी राजा हो र यी पाण्डवहरू प्रजा हुन्। राजाले कुनै पनि अवस्थामा प्रजालाई भोको राख्न हुँदैन। दुर्योधनले यो प्रस्ताव स्वीकृत गर्नु आफ्नो महत्त्व सम्झियो। एक पक्षले अर्को पक्षका प्रत्येक योद्धालाई आफू बराबरीको सम्मान गर्नुपर्छ। यो प्रस्ताव सभामा आउँदा पनि दुर्योधनले आपत्ति गर्यो। म त राजा हुँ, कसरी अर्को पक्षका योद्धालाई म बराबरीको सम्मान दिन सक्छु? ती त मेरा प्रजा हुन्। राधे, तिमीले भन्यौ राजाले कसैलाई भोको राख्न हुँदैन, मैले त्यो स्वीकार गरेँ। तर यो अर्को प्रस्ताव यस्तो छ जो एक सम्राटले स्वीकार गर्न लायक छैन। बराबरीको सम्मान दिने यस्तो लाछी भएको भए उहिले नै आधा राज्य दिइसक्ने थिएँ म। राधेको समर्थन पाउने उद्देश्यले दुर्योधनले सभामा यो कुरा उठाएको थियो। तर उसको आशाको विपरीत राधेले भने, राजा, तिमीसित मागेर राज्य लिन खोज्ने अधमहरूलाई तिमीले ठुक ठुक्रायो, त्यो निश्चय नै राजधर्म हो। तर लडाइँ गरेर राज्य लिन्छु भन्नेहरूको त सम्मान गर्नै पर्छ, यो सामान्य धर्म हो। शत्रु एउटा सिद्धान्त प्रस्तुत गरेर आफ्नो सिद्धान्तको निमित्त आफ्नो त्याग गर्न तयार हुन्छ भने त्यसको गरिमा स्वीकार गर्नुपर्छ। शत्रुको त सम्मान गर्न जान्नुपर्छ, मित्रको सम्मान को गर्दैन र आफ्नो अनुचरलाई को माया गर्दैन र अर्काका अनुचरलाई माया गर्न सक्नुमा त ठुलाको रीतिबाजी निर्भर गर्छ। दुर्योधनले भन्यो, राधे, यी कुरा खानसम्मको लागि मिठा छन् तर साधारण मान्छेले पचाउन सक्दैन। राधेले भने, तिमी साधारण होइनौ, भारतवर्षको राजा हो। दुर्योधनलाई ठुलो बनाएर राधेले यो नियम पनि स्वीकृत गराए। सभामा राधेले जुन प्रकारले नियमहरूको व्यवस्थापन गर्न आफ्नो कौशल र गरिमा देखाए
त्यसबाट पाण्डव पक्षलाई केही हीनताको अनुभव भयो, केही ईर्ष्या लाग्यो। ऊ एक सवारको छोरो हो भन्ने कुरामा शंका बढ्यो, शंका युधिष्ठिरलाई बढ्यो, ईर्ष्या कृष्णलाई लाग्यो, हीनताको अनुभव योद्धा सभासदहरूलाई भयो। कसैले तह लगाउन नसकेको दुर्योधनलाई राधेले ढाल्दै गए। कुमालीले आफ्नो इच्छा अनुसार काँचो माटोको भाँडा बनाएछ। अरूको कान छलेर युधिष्ठिरले कृष्णलाई भने, राधे साह्रै नीति कुशल रहेछ, यसले त लडाइँ नै नगरी हामीले जितिसक्यो। कृष्ण युधिष्ठिरसित रिसाए तर रिस लुकाए। यसपछि उनले भने, राधे नीति कुशल होस्, युद्धका दाउपेच केही जान्दैन, आफ्नै सिद्धान्तमा अडिरहन्छ। कृष्ण पनि उनले देखाएको महत्त्वबाट ईर्ष्यालु भएका थिए, तर उनले त्यो ईर्ष्या लुकाउनु परेको थियो युधिष्ठिरमा हलचल नआओस् भनेर। राधेले बिहानको घाम झैँ कोमल र विनम्र भएर सभामा प्रवेश गरे। दिनको घामले चाहिँ अरूलाई निस्तेज पारे, बेलुकाको घामले चाहिँ सबैको मुख रातो बनाएर उनी सभाबाट निस्के। तर घर पुग्दा राधे आफै अँध्यारोमा परे। उनकी पत्नी कैयौँ दिनकी बिरामी जस्ती चिन्ताको व्यथाले सताइएर बसेकी थिए। राधेले सदाको जस्तै मधुर स्वरले स्नेहपूर्वक पत्नीलाई बोलाए। उनले भने, सुन्नु नपर्ने कुरा सुन्न खोजेपछि त्यसबाट निस्किने परिणामहरू पनि भोग्न तयार हुनुपर्छ। म भोलि तिमीले सुन्न चाहेको कुरा भन्नेछु र नित्य उपासनामा बस्नेछु। उपासनाबाट म यस देहमा फर्किन सक्ने छैन। हाम्रो जीवन कथा यसरी कुनै परिणाममा नपुगिकन टुङ्गिनेछ। म एक साधारण मनुष्यले चाहिँ जीवनयापन गर्न चाहन्थेँ। जन्म, जीवन र मृत्युको कथा स्वाभाविक होस्, सङ्गीतपूर्ण होस्, सम्भव होस्, यस्तो कथा सबैको लागि हुन्छ, सबैले बुझ्न सक्छन्, हामी पनि सबैमा एक हुन पाउनेछौँ। असाध्य कर्महरू गर्ने, असम्भव कल्पनाहरू पूरा गर्ने महान वीर योगी तपस्वीहरूका कथा त फुर्सदको बेला असम्भवमा आनन्द लिनेहरूको लागि। पुराणका कथा सुनेर त न कोही स्वर्ग पुग्छ न त्यो धरतीमै हुन्छ। तिमी सुन्नु नपर्ने कुरा सुन्न चाहन्छौ, हाम्रो जीवनलाई एक पुराण बनाइदिन्छौ। स्वास्नीलाई गोप्य वार्ता खोलेर राधेले आत्मत्याग गर्यो भन्ने कथा मनुष्य जीवनको हुने छैन, पौराणिक हुनेछ। द्वापर युगका सम्भव र असम्भव मिश्रित जीवनलाई एक सम्भव युगमा बदल्न चाहन्थे। म सम्भव संसार बसाउन चाहन्थेँ, तर मेरै जीवन एक अतिरञ्जित कथा हुन जाने भयो। राधेकी पत्नी महादेवीले राधेको वक्तव्यको बीचमा कैयौँ पाली मुख बाउने प्रयास गरे, तर सकिन। अन्त्यमा अत्यन्त साहसपूर्वक उसले भने, अब म आफैमा होसमा आएँ, मैले जिद्दी गरेँ, बिराएँ, अब मैले सुन्नु पर्दैन। राधे पत्नीका कुरा सुनेर साह्रै प्रसन्न भए तापनि पत्नी प्रसन्न थिइन। बादल पन्छिएपछि पनि पूर्णिमाको जुन देखिँदैन भने जुनमा नै किरणहरू आएको छ कि भन्नुपर्ने हुन्छ। राधेले भने, तिमी सदाको चाहिँ प्रसन्न देखेकी छैनौ, कुन यस्तो नदेखिने पर्दा लागेको छ जसले गर्दा मैले तिमीलाई यथावत देख्न पाएको छैन। राधेकी पत्नीले केही भन्न खोजी, भन्न सकिन। उसको मुखबाट आवाज नै निस्किएन। उसलाई मानसिक वेदना बढ्यो। अर्को दिन बिहानसम्ममा महादेवी आफूलाई भइरहेको पश्चातापको वेदना सहेर पतिको अगाडि मुख बाउने साहस गर्न सकी। उसले भने, स्वामी, एउटा गोप्य कुरा छ। राधे त्यस दिन जरुरी र महत्त्वपूर्ण परामर्शको लागि दुर्योधनको सभामा जाने तर्खरमा थिए। उनले भने, मलाई अहिले कुनै गोप्य कुरा नसुनाऊ, म जुन कामको लागि जान लागिरहेछु त्यसमा बाधा पर्छ। राधेकी पत्नीले जिद्दी गरी, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा नसुने म भरेसम्म मेरो आफ्नो व्यथाले म पाकिसक्नेछु। राधे खामोस भए। त्यतिकैमा महादेवीले भनिहाली, दुर्योधन पापी छ। राधेले भने, महादेवी, म यो कुरा सुन्न चाहन्न, अरूले भनेकै छन् दुर्योधन पापी छ, तिमीले पनि मलाई यो कुरा किन सुनाउनु पर्यो? महादेवीले हत्तपत्त अर्को वाक्य थपी, त्यसकी रानी कप्टी छ। राधेले प्रेम र नम्रता साथ भने, तिमीलाई मेरो बिन्ती लागोस्, हाम्रा आफ्ना मित्रको बारेमा अरूले जे भन्छन् त्यही तिमी पनि नभन। मनुष्यलाई एउटा मित्र चाहिन्छ, पापी भए पनि हुन्छ, किनकि मान्छे एक्लै बस्न सक्दैन। मित्र भनेका पति पत्नी होइनन्, जो रूप कुल गोत्र जुराएर सङ्गी भएका हुन्। मित्रता त कुनै घटना वा दुर्घटनाको छेउछाउमा कायम हुन्छ, कुनै घटना मनुष्यले रोजेर घट्ने पनि त होइन। राधेकी पत्नीले भने, मलाई पिर परेको कथा त सुन्नुहोस्, शर्म र भयले गर्दा मैले मूल कुरा त उक्काउन सकेकै छैन, भन्ने जमर्को गर्नको लागि मैले कति साहस बटाउनु परिरहेछ, त्यही पनि तपाईँ सुनिदिनुहुन्न, कति निष्ठुर। महादेवी, म सुन्न चाहन्न, सरोकार नपरेको कुरा सुन्नुहुन्न, मलाई सुनाउने प्रयास नगर, सन्ततिको लागि, परिवार कल्याणको लागि, गृहस्थीको लागि, पति पत्नी एक छन्, एउटै जिम्मेदारी छ, त्यसबाहेक त आफ्नो आफ्नो स्वतन्त्र अस्तित्व र व्यक्तित्व पनि हुन्छ। म तिम्रो प्रियतम र विश्वासी पति हुनको लागि तिम्रा सबै गोप्य कुरा तिमीले मसित खोलिरहनु पर्ने ठान्दिनँ। युद्ध प्रारम्भ हुने दिन पनि तय भयो। बन्दोबस्त मिलाउनको लागि निर्धारित गरिएको अवधि बितिरहेको थियो। दुर्योधनले युद्धका लागि आफ्नो प्रधान सेनापतिको चयन गर्नु थियो। यही त युद्धमा सबभन्दा कठिन विषय हो। उसको सभामा ठुला ठुला योद्धा र सेनापतिहरू जम्मा थिए, तर उसका दरबारिया भारदार भने थिएनन्। त्यहाँ उपस्थित सभासदहरूले प्रधान सेनापतिको लागि राधेको नाम प्रस्तावित गरे। दुर्योधन पनि त्यही चाहन्थ्यो, तर राधेले स्वीकार गरेन। दुर्योधनले मनमा नै भन्यो, मलाई युद्धका लागि सबभन्दा बढी उक्साउने मान्छे यही राधे हो। तर युद्धको घोषणा भएपछि दुर्योधन सभामा जानुभन्दा पहिले उसकी रानीले उसलाई भनेकी थिए, राधेसित सावधान रहनु, यो जात न कुलको मान्छे कहाँबाट कसरी किन हाम्रा दरबारमा यस्तो सहसा पस्यो, विश्वास गरिहाल्नाले हामीले धोका खानेछौँ। दरबारका बडा बुढा भाइ दारदार यही कुरा गरिरहेछन्। राजालाई राधेले यसरी
गुन्याएको छ। उसले मन्त्रिएपछि राजाले नाइनास्ति गर्दैनन् भन्ने गुनासो छ। अरूहरूले यतिन्जेलसम्म राधाको बर्खेलाफमा जति कुरा लगाएका थिए ती सबै दुर्योधनको एउटा कुनामा कोचिराखेका थिए। जाडो यामका चिप्लेकी राजा ती चुक्लीहरू दुर्योधनको मनस्थिति बिग्रिन लागेको अनुकूल मौसम पारेर उसका मानसपटलमा अङ्कित हुन थाले। उसले मनमा नै भन्यो, ऊ मेरो असल मित्र हो भने उसले कृष्णसित गरेका कुरा मलाई किन मानेन। सभामा राधेले प्रधान सेनापतित्व ग्रहण गर्न अस्वीकार गरेको खबर शकुनीले पनि सुन्यो। उसको पनि पेट कोक्याइरहेको थियो। ओकल्ने मौका पायो। उसले आफ्नै भित्तासित भन्यो, दुर्योधनको निम्ति जालीपासा खेलेर राज्य आर्जन गरिदिने म सल्लाहकार राधे। अब त दुर्योधनका आँखा खुले होलान्। राधेले धोका दियो। सबभन्दा खुसी त भीष्म भए। हस्तिनापुरको दरबारमा राधेको प्रवेश मन नपराउने मध्ये पहिला भीष्म थिए। उनी पनि एक्लैमा स्वागत भाषण गरिरहन्थे। मैले कत्रो त्याग र तपस्याले जोगाएर राखेको हस्तिनापुरको दरबारमा राधेको बोलवाला कुन्तीको छोरो राधे। राधेले प्रधान सेनापतित्वको अभिभार बोक्न अस्वीकार गरेको समाचार सुनेपछि भीष्मले मनमा नै खुसी प्रकट गरे। बल्ल दुर्योधनले धोका खायो। उसले आफ्नो मित्रको सक्कली अनुहार देख्यो। फेरि भीष्मले आफै तर्क गरे, अझै पनि यहाँ कुन्तीको कुनै खेल होला। यसले मेरो आर्जनमा आफ्नो खलो बसाल्न लागेकी छ। दरबारमा मेरो आज कुनै पुस्नी छैन। भीष्म हर्ष र द्वेषको तराजुमा कहिले एकातिर कहिले अर्कातिर अल्किन्थे। उसको मनस्थितिको तराजु चिन्तन हुन सकेन। राधेले दुर्योधनलाई एकान्तमा भेटे। उनले भने, मित्र राजन, अहिले मेरो तन मन धन तिम्रो हितको लागि समर्पित छ। मैले भनेको कुराको अर्थ बुझिदेऊ। म प्रधान सेनापति भन्दा युद्ध नै प्रारम्भ हुन सक्ने छैन। मेरो अभिप्राय छ युद्ध प्रारम्भ होस्। मलाई पाण्डवहरूसित लड्ने साह्रै रहर छ। मित्रको ऋण तिर्नु छ, आफ्नो रहर पुरा गर्नु छ। मैले आफ्नो शस्त्र विद्याको प्रदर्शन गर्न पाएको छैन। म प्रधान सेनापति हुँदा तिम्रो हस्तिनापुर दरबारले ईर्ष्या गर्नेछ। दरबारभित्र आन्तरिक कलह बढ्नेछ। तिमी त्यसैमा फस्नेछौ। युद्धको मुख्य कार्यबाट तिमी विचलित हुनेछौ। दुर्योधनले भन्यो, हस्तिनापुरको दरबार त मेरो आश्रितहरूको आलय हो। मैले दरबारियाहरूलाई वास्ता गर्नुपर्ने जरुरत छैन। राधेले भने, तिमीले बनाएको दरबार होइन, त्यहाँ तिमी हुर्किएका हो। तिम्रो दरबारका अधिपति आफूलाई सम्झने भीष्मलाई अघि नसारी तिम्रो युद्ध प्रारम्भ हुन सक्ने छैन। प्रधान सेनापतित्वको भार ग्रहण गर्न तिमी आफ्ना पितामह भीष्मलाई भन। दुर्योधनले भन्यो, उनको निमित्त त पाण्डव र कौरव बराबरै हुन्। मेरो पक्षमा लागेर उनले इमान्दारी साथ युद्धको सञ्चालन गर्नेछन् र। राजाले भने, राजा, भीष्म महान मान्छे हुन्। उनी ठुला त्यागी र तपस्वी मध्ये गनिन्छन्। उति नै वीर र साहसी पनि छन्। त्यति हुँदाहुँदै पनि उनको मनुष्यत्वको अंश पनि त छ। महाभारतको यत्रो ठुलो युद्धमा भीष्म जस्तो पराक्रमी मान्छेलाई दरबारको एउटा कुनामा उपेक्षित भएर बस्नु सही होला र। लडाइँ चलिरहेको बेला पानी भएको मान्छे दर्शक भएर बस्न सक्दैन। पानी भएको मान्छे बलियोतिर जाइ लाग्छ। दुर्योधनले मृदु हास्यको साथ यो टिप्पणी गरे। राधेप्रति यो एक प्रकारको सम्मान र ती दुईको बीच दोस्ती कायम भएको दिनको संस्मरण पनि थियो। राधेको मुखाकृति, उसको निष्पाप हृदय र साँच्चैको मित्रको सल्लाह पाएर राधेप्रति दुर्योधन साह्रै प्रसन्न थियो। राधेप्रति कुनै क्षण उसले जुन पाप चिताएको थियो मनमा नै पश्चातापको प्रायश्चित पनि गर्दै थियो। उसका मानसपटलमा ती सबै चुक्लीहरू बिलाउँदै बिलाउँदै सिद्धिए। जसरी प्रतिकूल मौसम आएपछि चिप्लेकेरा चुपचाप दृश्यबाट अल्पिन्छन्। दुर्योधनले मनमा नै भन्यो, चुक्ली लगाउने एक कला हो, आकर्षक खेल हो, जसबाट चुक्ली सुन्दा आनन्द आउँछ। चुक्ली लगाउने मान्छे पनि त कति प्यारो हुन्छ। मेरा दरबारियाहरू आफ्नो चुक्ली र चाप्लुसीका कला र खेलमा कति योग्य छन्। मानौ यसै योग्यताले आगामी युद्ध पनि यिनले जित्नेछन्। दुर्योधन आफै भित्रभित्रै उत्तेजित भयो। मानौ उसले सबै चाप्लुसहरूलाई आफ्नो आँगनबाट बढारेर जुठेनमा फ्याँकिदियो। यी दरबारियाहरू सधैँ हरियै देख्छन्। जसको आँखा हुँदैन त्यसैले सधैँ हरियो देख्छ। उसले मनमा नै भन्यो, राधे, मलाई माफ गरेस्। मेरो विषयमा मैले चुक्ली सुनेको छु। म प्रायश्चित गर्छु। प्रधान सेनापतिको प्रस्ताव अस्वीकार गरेको बेला राधेले दुर्योधनको अनुहार देखेका थिए। ऊ दुःखी र किञ्चित क्रुद्ध थियो। अहिले उसको वक्तव्य सुनेपछि ऊ हर्षित र प्रफुल्ल देखियो। राधेले भने, दुर्योधन, तिमीमा राजाका गुण छन्। राजाहरू बालक जस्तै निष्पाप र पूर्वाग्रहरहित हुन्छन्। चाहने कुराले दुःखी हुन्छन्, दुःख चाँडै बिर्सिन्छन्, फेरि मिठो कुराले हर्षित भइहाल्छन्। आफ्नो सम्मान गरेको बदलामा यी शब्द भनेर राधेले पनि दुर्योधनको लगाएको ऋण तिरे अनि दुवै मुख्य विषयतिर फर्किए। दुर्योधनले भन्यो, अनुकूल समयमा म पितामह भीष्मलाई प्रधान सेनापतिको भार ग्रहण गर्न अनुरोध गर्छु। हस्तिनापुर दरबारमा सबै मन्त्रणा सिद्ध्याएर राधे आफ्नो झुप्रोतिर गए। शान्ति र आनन्दले भरिएको राधेको कोटीमा अलिकति अशान्ति चलिरहेको थियो। महादेवीले चण्डीको रूप धारण गरेकी थिए। महादेवीले आफ्नो कक्षाभित्र राधेलाई सम्मानपूर्वक स्वागत प्रेम दर्शाएर भने, मैले सुनेको छु तपाईँ जस्तो पराक्रमी कोही पनि छैन। किन दुर्योधनको चाकडीमा दिनभर उसको ढोका कोर्नु? आफै किन सम्राट नबन्नु? राधेले भने, दिनदिनै कुनै न कुनै नयाँ प्रस्ताव। म दरबार जान्छु। आइमेको काम दिनभर घरमा गफ छाँट्नु र ठुसिने न्यु बनाएर लोग्नेको बाटो हेरिरहनु। बरु रामायण पढेर बस्नु नि। महादेवीले भने, त्यो सुन्ने कथा मात्रै हो। हाम्रो घर व्यवहारमा मिल्ने कुरा हो र। भएको राज्य छाडेर वन जाने सीता, नभएको राज्य आर्जन गरेर रानी हुन खोज्ने म, दुर्योधनको रानी जस्ती कपटीलाई मैले रानी भएर देखाउनु परिरहेछ। स्वामी, तपाईँ नै दुर्योधन जस्तो ठुलो राजा किन तम्सिनुहुन्न?
राधे सदाझैं शान्ति भावमा हाँसे। मलाई राजा हुन मन छैन। महादेवीले भनिन्, राजा हुनु मन नभए लडाइँकैको लागि त। राधेले भने, एक मित्रको लागि। महादेवी फेरि भन्छिन्, मेरो लागि राजा भइदिनुहोस्, मलाई रानी बन्ने साह्रै रहर छ। राधेले भने, रहरले रानी भइदैन, तिमी बुझ महादेवी। तर राधेले राति आफै सपना देखे। मध्याह्नमा सधैँ उनी जुन सूर्यको उपासना गर्थे त्यही सूर्य उनको अगाडि उपस्थित भयो। उनले सूर्यलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे र हात जोडी अगाडि खडा भए। सूर्यले भने, हे भक्त, हे पुत्र, तिमी दानी छौ भन्ने कुरा सुनेको र देखेको पनि छु। तिमी जसले जे मागे पनि दिन्छौ, भोलि त्यस्तो नगरे। तिमीसित सबभन्दा अमूल्य वस्तु जे छन् त्यही मागिनेछन्। तिमी भोलि मेरो उपासनाबाट बिउजिँदा एउटा भेष बदलेको मगन्त्य तिम्रो अगाडि खडा हुनेछ। त्यो राजा इन्द्र हो, जसले तिम्रा कवच र कुण्डल माग्नेछ। तिम्रो शक्ति र सौन्दर्य नै त्यसैमा निहित छ, त्यो नदिनु। राधेले भने, भगवान्, कसैले मसित केही माग्यो भने म कसरी नकारात्मक उत्तर दिन सक्छु? यो त मेरो सिद्धान्तकै विपरीत हुन्छ। सूर्यले फेरि भने, आफ्नो शक्ति र सौन्दर्य नै गुम्ने गरी दान दिनु कुनै बुद्धिमानी हो र? आफू शक्तिमान भएर बसे अरूको उद्धार र प्रतिपालन गर्न सकिन्छ। राधेले भने, इन्द्र जस्तो राजा म अकिञ्चनसित केही माग्न आउँछन् भने मैले जसरी पनि दिनैपर्छ, यही मेरो धर्म हो। सूर्यले भने, सिद्धान्त र धर्मको लागि तिमीले बाँच्नुपर्छ। सिद्धान्त र धर्मको लागि मैले मर्नुपर्छ। राधेले उत्तर दिए, तिमी नै नरहे तिम्रो सिद्धान्त रक्षा कसले गर्छ? सूर्यले सोधे। राधेले भने, म भन्दा पछिका युग र युगका मनुष्यले त्यस सिद्धान्तको रक्षा गर्नेछन्। मेरो आत्मत्यागको मृत्तिकामा सिद्धान्तले जरा हाल्ने अवसर पाउनेछ। त्यसलाई मलजल गरेर हुर्काउनेहरू समय समयमा भइरहनेछन्। राधे सपनाबाट बिउँछे। उनले सपनामा सूर्यलाई भेटे। उनको जीवनमा यो अत्यन्त असाधारण दिन थियो। उनी खुसीले विभोर भए। उनी जुन सूर्यको परम भक्त थिए उसैसित उनले साक्षात कुरा गर्न पाए। राधेले आफ्नो जीवन सार्थक सम्झे। तर बेलुका पत्नीसित अलि हटका कुरा गरेर सुतेको हुनाले सूर्यसित पनि उनले अलि हटी स्वभाव देखाएकोमा उनी अलिकति लज्जित भए। सपनाबाट बिउँजिएपछि उनी फेरि सुतेनन्। त्यस दिन कस्तो घटना घट्छ त्यसको सोचमा र सूर्योदयको प्रतीक्षामा बसिरहे। बिहान आकाश निर्मल थियो। सूर्योदय भएको हेर्न राधे अतुर थिए। उही सदाको जस्तो सूर्य, उही राधे, तर ती दुईको भेटमा अर्कै नवीनता थियो। सच्चा प्रेम सद्य नै नवीन भएर प्रकट हुन्छ। राधे सूर्यको उपासनामा निमग्न भए। उनलाई जीवन एक आनन्द प्रतीत भइरहेको थियो। उनी मनमा नै भन्थे, जीवन उत्सर्गको लागि हो, त्यसकारण यसमा आनन्द सन्निहित छ। जीवन सञ्चयको लागि भए यो दुरूह हुन्छ। सिद्धि नजिकै भए चाहिँ उनी हर्षले विवल भए। उपासनाबाट उनले आँखा खोल्दा रातिको सपना विपनामा परिणत भयो। उनको अगाडि एउटा मगन्ते खडा थियो। उनले अतिथिको स्वागत गरे। उनको यो सदाको धर्म थियो। उपासनाबाट निवृत्त भएको बेला जसले जे माग्छ सदैव नै दिन्थे। तर त्यस दिनको मगन्तेले जे माग्यो त्यो मगन्तेको लागि भोजन र वस्त्र केही पनि हुन सक्दैन थियो। मगन्तेले उनीसित उनका कवच र कुण्डल मागेको थियो। मगन्तेलाई कवच र कुण्डलको के काम? राधेले भने, मेरा प्यारा सम्मान्य अतिथि, तपाईँलाई काम नलाग्ने अरू केही माग्नुहोस्। यो कवच र कुण्डल लिएर तपाईँ के गर्नुहुन्छ? म तपाईँलाई मेरो राज्यदान दिन्छु, धन दान्य दिन्छु, त्यसको उपभोग गर्नुहोस्। मैले उपभोग नगरिराखेको छु। मेरो अवैध वस्तु छुट्याइलिएर तपाईँलाई के काम लाग्छ? मगन्तेले भन्यो, मलाई राज्य धन धान्य केही चाहिएन, तपाईँले ग्रहण गरेको कुण्डल र कवच नै चाहिन्छ, त्यही दिनुहोस्। राधेले फेरि कुनै अर्जी र तर्क गरेनन्। आफ्ना कुण्डल र कवच मगन्तेलाई दिन सहर्ष तयार भए। सम्पूर्ण शक्ति र सम्पत्तिका नाममा राधेसित जे थियो त्यही कुण्डल र कवच थियो। कर्णकुण्डले विभूषित र प्रदीप्त देखिन्थे। उनका मुखाकृतिबाट जुन तेज निस्किन्थ्यो त्यसको ओज, त्यसको स्रोत त्यही कर्णकुण्डल थियो। उनको स्वरूपबाट जुन वीरता स्वतः प्रदर्शित हुन्थ्यो त्यसको आधार उनको विशाल वक्षस्थलमा लागेको कवच थियो। राधेले आफ्ना कवच र कुण्डल दान दिने भए भन्ने सुन्ने जतिलाई आश्चर्य भयो। यो कस्तो वीर हो जो आफ्ना अस्त्र नै दानमा दिन्छ? अब यो केले अर्जुनसित लड्नेछ? मगन्तेलाई पनि विश्वास थिएन। तर खान दिन, दान दिन राधे तयार भएका छन्। मगन्तेले भन्यो, साँच्चै नै दिन तयार हुनुभएको हो त? राधेले अतिथिप्रति सम्मान प्रकट गर्दै दृढता साथ भने, लिन तयार हुनुहोस् अतिथि, तपाईँले मगन्तेको स्वरूप धारण गर्नुभएको छ। मगन्तेले यस्ता वस्तु माग्दैन, यी वस्तुत कुनै ठुलो राजालाई चाहिएको हुन्छ। के तपाईँ इन्द्र हुनुहुन्न त? राजा इन्द्र लज्जित भएर भने, म इन्द्र हुँ। राधेले भने, मैले इन्द्र जस्तालाई दान दिन पाउनु नै आफ्नो जीवन सार्थक भएको मान्नुपर्छ। इन्द्रले भने, तिमी त अर्जुनसित लड्छु भन्छौ अनि आफ्नो शस्त्र नै दान दिन्छौ भने अब तिमी कसरी लड्छौ? राधेले उत्तर दिए, राजा इन्द्र, हामी मनुष्यले बास गरेको धरतीमा तपाईँ आउनुभयो, तपाईँमा पनि अब मनुष्यत्वले छोयो। तपाईँले मसित दान लिनुभयो अनि आशीर्वाद नदिई जानुहुने छैन, तपाईँले आशीर्वाद दिनुहुनेछ, त्यही मेरो अस्त्र हुनेछ। राधेले कवच र कुण्डल दान दिएको अवसर ठुलो उपलक्ष्यको रूपमा ग्रहण गरियो। सर्वत्र उनका प्रशंसाका सभा समारोहहरू भए। उनमाथि फुलमालाको वर्षा भयो।
सबैले घोषणा गरे। आजदेखि दानीमा मेद भन्ने उपाधि राधेयमा सरेको छ, दानीमा कर्ण। तबदेखि राधेय दानवीर कर्णको नामले प्रख्यात भए। रणवीर राधेयको अर्को नाम दानवीर कर्ण बन्यो। दानमा लिएका कवच र कुण्डल बोकेर इन्द्र एउटा विजित झैँ आफ्नो राज्यतिर सर्किए। टाढा पुगुन्जेलसम्म इन्द्रले दानवीर कर्णको नाममा चारैतिर जयध्वनि गुन्जिएको मात्र सुनिरहे। कृष्णले युधिष्ठिरलाई शुभ समाचार सुनाए। युधिष्ठिर राधेको तेजिलो अनुहार र उन्नत छातीको कारण भएका कुण्डल र कवच इन्द्रले धुतेर लिए। अब राधे एक सामान्य मान्छे जस्तो भएको छ। मैले भनेको थिएँ, ऊ दानी छ, पराक्रमी छ, तर कुटनीतिज्ञ छैन। उसका सबभन्दा ठुला शस्त्र ठानेका कवच र कुण्डल इन्द्रले उतारिदिए। युधिष्ठिरले भने, कृष्ण, कुण्डल र कवच दान पाएको बदलामा इन्द्रले पनि उनको आफ्नो शक्ति अस्त्र राधेलाई दिएर गए भन्ने सुनेको छु। राधेले के गुमायो जसले इन्द्रास्त्र पायो? कृष्ण भन्दछन्, इन्द्रले आफ्नो अस्त्र नदिनुपर्ने, उनी पनि फुस्लिएछन्। युधिष्ठिर भन्छन्, कृष्ण, कसैले केही लिएपछि केही दिनै पर्छ। धरतीको रचना नै यस आधारमा भएको छ। यहाँ हरेक विषयमा एक सन्तुलन र नियम छ। त्यसै आधारमा यो धरती सधैँ स्वतः चलिरहन्छ। नियम र सन्तुलन नै धरतीका नियन्ता हुन्। जब राधेले आफ्ना कवच र कुण्डल झिकेर दियो, महादानी कर्ण, धन्य धन्य, जय जय भनेको ध्वनि गुन्जिँदा इन्द्र जस्ता ठूला राजाले आफ्नो प्रतिष्ठाको निमित्त पनि त्यसको बदलामा केही नदी जान सकेनन्। जुन वस्तु धुतेर लिन्छु भन्ने उद्देश्य लिएर गएका थिए, धरतीको नियम र सन्तुलनको परिधि उनले पनि नाघ्न सकेनन्। लक्ष्य अनुसार केही वस्तु प्राप्त गरे पनि आफूले पनि केही दिन करै लाग्यो। उनलाई कसले कर लगायो? कुनै ठूलो दाताले आफूले दिएको दानको बदला माग्छ र मागे पनि, मागेर नपाए पनि आफूले दिएको दान त फिर्ता माग्दैन थियो। किन इन्द्रले आफ्नो शक्ति अस्त्र दिए? नियमको वशीभूत भएर केही लिन गएका इन्द्रले केही दिएर आउनुपर्छ। ज्ञान र विज्ञानले सम्पन्न शक्तिशाली मनुष्यको सृष्टि गरेर उसभित्र कस्तो कमल हृदय एउटा राखिदिएको छ। हृदय आफ्नो कोमलताले फलाम, पत्थर, बरफ सबै पगालिदिन्छ। इन्द्र जस्ता लौह पुरुष पनि कमल हृदयको आह्वानमा समर्पित भए, राधेको प्रशंसा सुनेर पग्लिए। युधिष्ठिरले पुनः भने, कृष्ण, अब लड्नुपर्ने ठाउँ केही छ र? इन्द्र त राधेसित हारेर नतमस्तक भए आफ्नो बाटो लागे। जसलाई कुनै मोह र स्वार्थ नै छैन त्यस्तासित को लड्न सक्छ? हामी त राज्य लोभले लड्न लागिरहेछौँ, निर्मोहीसित लोभी लड्न सक्छ? कृष्णले युधिष्ठिरलाई सुर्याउन राधेलाई निष्प्रभ पार्ने जुन उपाय रचे त्यसबाट युधिष्ठिर झन कातर भए। कृष्णले त्यसपछि युधिष्ठिरलाई सुर्याउने काम गर्न छाडिदिए। उनले मनमा नै भने, अर्काको भरोसामा बस्ने बानी लागेपछि जति आड पाए पनि त्यो अपुग्नै लाग्छ। कृष्णले युधिष्ठिरलाई सुनाएर भने, अब कुनै संशय गर्ने समय बित्यो। युद्धको घोषणा भइसकेपछि तदनुकूल नै विचार र व्यवहार हुनु पर्यो। कृष्ण पाण्डव पक्षमा हुँदा पनि कौरवहरू युद्ध गर्न कसिएका छन्। युद्ध शौर्यको विषय हो, बल र साधनको होइन। आइपरेपछि जतिसुकै कमजोर पनि जाय लाग्छ। कृष्णको स्वभावमा अलिकति परिवर्तन देखेर युधिष्ठिरले राधेका गुण र पराक्रमको पुनः चर्चा गरेनन्। उनले सोधे, कृष्ण, तपाईँ त जगतद्रष्टा हुनुहुन्छ, यो राधेयको यसको हुलिया मलाई पत्ता लगाइदिनुहोस् न। कृष्ण युधिष्ठिरको मन र मस्तिष्कबाट नै राधेलाई पन्छाइदिने जति प्रयास गरिरहे, उति नै युधिष्ठिरमा राधेको छाप बढ्दै गयो। युधिष्ठिरलाई कृष्णको भन्दा राधेको शक्ति बढी प्रतीत हुन लाग्यो, आफ्नो भन्दा दुर्योधनको बल बढी अनुभव हुन लाग्यो। कृष्णले भने, अहिले म जगतद्रष्टा देवकृष्ण छैन, तपाईँको इष्टमित्र द्वारका निवासी मनुष्य रूप हुँ। राधेको हुलिया मलाई नसोध्नुहोस्, म अहिले सबै कुरा देख्न सक्दिनँ, देखेको कुरा बताउन सक्दिनँ। गङ्गाको किनारमा सूर्यको उपासना गरेर राधे आफ्नो घर फर्किए। उनकी पत्नीले उनलाई विरूप र बलहीन एक प्राणी देखी। आमा राधा भ्रम र आश्चर्यले अवाक रहे। आमाको चरणमा उनले साष्टाङ्ग दण्डवत गरे। राधाले आफ्ना छोरालाई काखमा लिने प्रयास गरे, जसरी ऊ शिशु छँदा लिने गर्थे। राधे आफ्नो आमाभन्दा 5 गुणा ठुलो थियो, के अँगालो मार्न सकियोस्? 10 गुणा अगम्य थियो, के बुझ्न सकियोस्? उनमा अगणित शक्ति थपिएको थियो, उसले के आँक्न सकोस्? प्यारी भोली बाली आमाले शिशुलाई स्याहारे झैँ उनलाई सुमसुमाई मात्र। तर राधेको अनुहारमा परम प्रसन्नता थियो। उनले आफ्नो आमालाई भने, एउटा छोराले गर्ने कर्म अलिकति गर्न पाएँ। जुन वस्तु जसका सर्वस्व थिए तिनै गुमाएर आउने मान्छेले भनेको उक्त कुरा उनकी आमाले र पत्नीले बुझ्न सकेनन्, किनकि उनीहरूले त्यो बुझ्न चाहेनन्। उनीहरूलाई त आफ्नो पुत्र र पति रूपवान र बलवान चाहिएको छ, जस्तो रूपमा विकसित भएको छ त्यस्तै चाहिएको छ। आफ्नो रूप नै दान दिने पुत्र र पति उनीहरूको रुचि र प्रसन्नताको विषय थिएन। राधाले भने, हरेक मान्छे आफ्नो रुचिअनुसारको कर्म गर्न स्वतन्त्र छ, यदि उसको भाग्य कसैसित जोडिएको छैन भने। तर तिमी पारिवारिक हौ, तिमीलाई प्राणवत प्यारो गर्ने बाबुआमा छन्, तिम्रो जीवनसित अभिन्न पत्नी छन्, अर्थात् तिमीमा तिम्रो बाहेक अरूको पनि अधिकार छ। यसैको अर्थ परिवार हो। सृष्टिक्रमको उत्तरदायित्व बोकेको गृहस्थले नियम र संयमको पालना गर्नुपर्छ। एकाङ्की तपस्वीहरूको के उत्तरदायित्व छ र? उनीहरू समाजलाई ठुला देन दिउन्, उनीहरू पूज्य र महिमाशाली हुन्छन्, तर उनीहरूमाथि कसको के अङ्कुश? तर परस्परको बन्धन र स्वार्थद्वारा हामी गृहस्थहरूको समाजको निर्माण भएको छ। राधेले पहिलोपालि आफ्नी आमाबाट यस्तो प्रश्न सुने, उसलाई अप्रसन्न देखे।
सबभन्दा आश्चर्य त आफ्नी आमा यसरी विचार पोख्न सक्दिरहेछन् भन्ने विषयमा भयो। मनमनै उनी लज्जित भए। उनले आफ्नी आमालाई नराम्रोसित राम्रोसित चिनेका रहेनछन्। नारीहरूको स्वरूप बेलामा मात्रै प्रकट हुन्छ। साधारण अवस्थामा नारीहरूलाई कसले चिन्न सक्छ र सुकोमल पात्रभित्र जति कोमल हृदय छ त्यसरी त पाषाण पगाल्छ। सूर्यका मोहक बालकिरणले पगाल्ने ठाँटो बञ्चरोले फोर्न सक्दैन। राधे आमातिर अभिमुख हुन सकेनन्। विनत भएर आमाको चरणमा पसरिए उनले भने, मैले आफ्ना कवच र कुण्डल इन्द्रलाई दिएँ आमा। इन्द्रले मगन्त्यको भेष धारण गरेर मागेको हुनाले इन्द्र जस्तालाई दान दिन पाउनु मैले आफ्नो सौभाग्य सम्झेँ। मैले जति दान दिए पनि मेरो पात्र रितिँदैन। आमाको माया र आशिषले त्यो भरिहाल्छ। मलाई तपाईँको माया र आशीर्वाद चाहिन्छ। संसारमा यसभन्दा ठुलो अरू केही पनि छैन। त्यसको धनी म कहिले दान दिएर कङ्गाल र निर्भर हुन सक्दिनँ। आफ्ना छोराप्रति आमाको माया अझ बढ्यो। उसले भनी, हामी साधारण गृहस्थको एउटै मात्र आशा आफ्ना सन्तति त हुन्ने होनहार हुन्, त्यही हाम्रो सुख र स्वर्ग हो। तिम्रो बल र पौरुष बढिरहोस्। नजिकै बसिरहेकी महादेवको अनुहारमा आँसु बिलाए। आँसुका धाराको दाग उसको गालामा देखिन्छ। ऊ आमा छोराको सम्भाषण सानी केटीले चाहिँ सुनिरहे। आमालाई प्रणाम गरेर राधे आफ्नो कक्षतिर लाग्यो। महादेवी पछि लागि कवच र कुण्डलहीन राधे महादेवीलाई नौरो नौरो लागेको छ। आँसुका धाराका दागले मायालु भएकी महादेवी राधेलाई लज्जालु लागेकी छ। ती दुईको यो नयाँ मिलन सिद्ध भयो, मानौ पहिलोपालि भेट हुँदैछ। महादेवीले भने, अब तपाईँ एक्लै कहीँ पनि जान पाउनुहुने छैन। नवीन परिस्थितिमा पैदा भएको ती पुराना दम्पतिको नयाँ प्रेममा ती दुई यसरी आबद्ध भए। राधेले पत्नीको प्रस्ताव नस्वीकार गर्न सक्यो न त अस्वीकार नै। महाभारतको युद्धको भूमिका खेलिरहेको राधेलाई उसकी प्यारी पत्नीले आफ्नो प्रेम पासबाट उम्किन नदिने अभिनय गरी पत्नीमा निहित प्रणय र पतिमा निहित युद्धवीरता मानौ स्वयं युद्धका मैदानमा अवतरित भए। श्रुति सम्वेगमा अहिले हामीले सुनेको वाचन राजेश्वर देवकोटाको उपन्यास द्वन्द्वको अवसानको वाचन हो। यसै वाचनसँगै अब आजलाई कार्यक्रम श्रुति सम्वेगबाट बिदा लिने बेला भएको छ। बिदा हुनुअघि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना shrutiatunn.com.np।